हेलो एभ्रिवान स्वागत छ सबैलाई विन्डोज टेनको प्र्याक्टिकल कोर्समा र हिजोका दिनमा हामीले गुगल क्रोमका केही बेसिक सेटिङहरू तर सेक्युरिटीको कन्सेप्टमा एकदमै राम्रो कुराहरू थियो क्यामरा ब्लक गर्ने लोकेसन ब्लक गर्ने सँगसँगै सेभ भएको पासवर्डहरू हेर्ने हामीले भिजिट गरेको वेबसाइटहरूको हिस्ट्रीहरू डिलिट गर्ने सँगसँगै वाल पेपरहरू चेन्ज गर्ने कलरहरू चेन्ज गर्ने जस्ता केही बेसिक कुराहरू सिकेका थिएन है तर आजको हाम्रो पालो रहेको छ गुगल क्रोमको एडभान्स सेटिङहरू जसमा हामीले गुगल क्रोमको ल्याङ्ग्वेज चेन्ज गर्न सिक्नेछौँ गुगल क्रोममा मिस्टेक भएका सेटिङहरू रिसेट गर्न कहिलेकाहीँ हामीले धेरै चेन्जेसहरू गर्छौँ होइन सेटिङमा यति धेरै मिस्टेक भएको छ भनेदेखि फ्रेस कसरी गर्ने त हो त्यो रिसेट गर्ने अप्सन जान्नेछौँ सँगसँगै अर्को पनि हाम्रो अप्सन प्रिन्टिङको कुराहरू पनि हुन्छ त्यो पनि तपाईँहरूलाई भन्ने छु र अर्को आजको हाम्रो मेजर टार्गेट रहेको छ सर्च इन्जिन अर्थात् हामीले गुगल क्रोमबाट सर्च गर्दाखेरि कुन सफ्टवेयरले चाहिँ बेस्ट तरिकाले सर्च गर्न सक्छ हेर्नु होला है, है हाम्रो ब्राउजर भनेको गुगल क्रोम नै हो तर गुगल क्रोममा पनि सर्च गर्नको लागि फरक फरक सफ्टवेयरहरू दिएको हुन्छन् क्या हो ती सबै मध्ये कुन सफ्टवेयरले चाहिँ हाम्रो बेस्ट सर्च गर्छ त त्यसका बारेमा आज हामी जान्नेछौँ है सर्चिङको टेक्निकमा कुन राम्रो छ सेक्युरिटीको कन्सेप्टमा कुन राम्रो छ ठिक छ र टाइमको कुरामा कुन फास्ट छ त ती सबै कुरा आज हामी एकचोटि अझ कम्पेरिजन गर्नेछौँ योभन्दा अगाडि हामीले ब्रेभमा कम्पेरिजन गरेको थियौँ आज हामी गुगल क्रोममा पनि गर्नेछौँ है ल सिम्पली हाम्रो अब यो, गुँगल, गुँगल, यो स्क्रिन ओपन भयो है तपाईँले यहाँनिर गुगल क्रोम सर्च पनि गर्न सक्नुहुन्छ वा तल दिएको लिङ्कमा यसरी क्लिक पनि गर्न सक्नुहुन्छ ल म सुरुदेखि देखाइदिन्छु गुगल क्रोममा एक क्लिक गर्नु होला हाम्रो यो ओपन हुन्छ तिनवटा हाम्रो थोप्ला दिएको छ माथि क्लिक गर्ने सेटिङमा जाने यी सबै कुरा हामीले सिकिसकेका छौँ एकैचोटि हामी कहाँ जान्छौँ त सर्च इन्जिनमा अर्थात् सर्च गर्नको लागि कुन सफ्टवेयर चाहिँ हाम्रो बेस्ट हुन्छ त यहाँनिर हेर्नु होला है ठिक छ अहिले गुगल भनेर छ म चार पाँचवटालाई चाहिँ यहीँ लाइभ राखेर तपाईँहरूको आँखाको अगाडि नै टेस्टिङ गर्नेछु है त्योभन्दा तल अप्सन छ हाम्रो मेक डिफल्ट हो अर्को छ अनस्टार्ट अप हाम्रो यो दुई मिनटमा सकिन्छ अनि त्यसपछि हामी यो माथिको कुराहरू पनि गरौँला ठिक छ ल एउटा चाहिँ हाम्रो डिफल्ट ब्राउजर के यहाँ हामीले क्लिक गरेर डिफल्ट पनि बनाउन सक्छौँ ल अब यसले हामीलाई अप्सन दिन्छ फायरफक्स रहेछ मैले केमा क्लिक गरिदिएँ त गुगल क्रोममा हाम्रो यो ब्राउजर अब डिफल्ट भयो अर्थात् जुनसुकै लिङ्कमा अब हामी क्लो क्लिक गरौँ हामीले कुनै पनि साइट ओपेन गर्यो भनेदेखि गुगल क्रोममा ओपन हुन्छ फेरि फाइभ पक्समा लिङ्क ओपन गरेर क्रोममा खुल्दैन है तपाईँहरूको अरू डकुमेन्ट पिडिएफ हाम्रो मेलमा लिङ्कहरू दिएको हुन्छ नि यदि त्यसमा क्लिक गर्नुभयो भनेदेखि हाम्रो यो ब्राउजरबाट ओपन हुन्छ हाम्रो गुगल क्रोम ब्राउजरबाट ओपन हुन्छ त्यसको लागि मात्र डिफल्ट बनाउने हो त्योभन्दा तल छ हाम्रो अनस्टार्टअप अप अर्थात् हाम्रो यो क्रोम खोलेपछि जति बेला हामीले क्रोमलाई क्लोज गरेर ओपन गर्छौँ हेर्नु होला है यसरी ओपन गर्दाखेरि चाहिँ कहाँबाट ओपन हुने त त्यो कुराहरू हामीले चाहिँ म्यानेज गर्न सक्छौँ जसमा हामीसँग तिनवटा अप्सन छ है हेर्नु होला एउटा त हाम्रो फ्रेस भनेर हुन्छ अरू न्यु ट्याब पेजेस जसरी हामीले न्यु ट्याब थिच्दाखेरि जुन हाम्रो यो इन्टरफेसहरू अप्सनहरू आउँछ त्यो देखाउने कि कन्टिन्यू वेयर यु लेफ्ट अफ अर्थात् हामीले तिन चारवटा वेबसाइटहरू ओपन गरेको थियौँ होइन यसरी तिन चारवटा वेबसाइटहरू ओपन गरेको थियौँ ठिक छ ल मानौँ न हामीले तिन चारवटा वेबसाइटहरू ओपन गरेको थियौँ अब हामीले केमा चुज गर्दैनौँ त सेटिङमा आएर कन्टिन्यू लेफ्ट अफ यदि अब हामीले यसलाई चाहिँ क्लोज गर्यो भनेदेखि के गर्छ त यसलाई ओपन गर्ने बेला चाहिँ पुरानो हाम्रो कुन कन्डिसनमा क्लोज भएको थियो त त्यहीँबाट ओपन हुन्छ क्या यसले हाम्रो पुरानो ठाउँबाटै रिज्युम गर्छ चा। यो चाहिँ हाम्रो लागि एकदमै बेस्ट हो है यदि तपाईँहरूको सिस्टम स्लो छ भनेदेखि यो चाहिँ नगर्नु होला है किनकि कुनै बेला हाम्रो पन्ध्र बिसवटा ट्याब ओपन हुन्छ ओपन भएर क्रास भएको हुन्छ क्या फेरि ओपन गर्छौँ हाम्रो के हुन्छ त फेरि बिसवटा ट्याब यसले रिओपन गर्छ क्या त्यस्तो केसमा चाहिँ नराम्रो चाहिँ हुनसक्छ है ठिक छ त्यस्तो केसमा तपाईँहरूले ओपन द न्यु पेज गर्नु होला यदि सिस्टम बलियो छ वा स्लो भएको सिस्टममा चाहिँ धेरै ट्याब खोल्नु भनेदेखि कन्टिन्यू भयो ल्यापटप पनि क्लिक गर्न सक्नुहुन्छ यसले हाम्रो सम्झेर बस्छ कि हामीले कहाँनिरबाट क्लोज गरेको थियौँ त्यहाँबाट ते यसले आफै कन्टिन्यू गरिदिन्छ अर्को तल चाहिँ हाम्रो ओपेन अ स्पेसिफिक पेज अर्थात् हाम्रो ब्राउजर ओपन हुने बित्तिकै यो वेबसाइट नै खुलोस् भनेर हामीले चुज गर्न पाउँछौँ हेर्नु होला है जस्तै कतिजनालाई चाहिँ हाम्रो न्युजको ई कान्तिपुर कसैलाई युट्युब कसैलाई फेसबुक होइन ठ्याक्कै ब्राउजर ओपन गर्ने बित्तिकै फेसबुक खुलोस् भनेर पनि कति मान्छेले चोइस गर्छन् यहाँनिर आउने तपाईँहरूले उयो आइरहल क्या त्यस्तो म के चाहन्छु भन्दाखेरि मेरो ब्राउजर ओपन हुने बित्तिकै यो नेपाल अनलाइन स्कुल ओपन होस् भन्न चाहन्छु भनेदेखि ल मैले चाहिँ एड गरिदिएँ ठिक छ अरू पनि गर्न सकिन्छ मलाई चाहिँ दुईवटा एउटा नेपाल अनलाइन स्कुल एउटा चाहिँ युट्युब आफै ओपन होस् हो किनकि मलाई यो दुइटा कुरा एकदमै चाहिन्छ अब महिना भएको चाहिँ नोटिफिकेसन आउँछ ल्यापटपमा हाम्रो सक्छ क्या त्यस्तो केसमा चाहिँ मलाई यो ब्राउजर मैले सबै क्लोज गरेँ हेर्नु होला है ठिक छ अहिले केही पनि ओपन छैन नि अब ओपन गर्ने बित्तिकै हाम्रो त्यो दुइटा वेबसाइटहरूले अटोमेटिकली ओपन गर्छ है युट्युब र नेपाल अनलाइन स्कुल यसरी हामीले छान्न सक्छौँ ल अब हामी आजको आफ्नो मेजर टार्गेट सर्च इन्जिन सर्च गर्नको लागि युज गरिएको सफ्टवेयर चाहिँ हेर्नु होला है यदि तपाईँहरूलाई सर्च इन्जिन भनेको थाहा छैन भनेदेखि पुरानो हाम्रो ब्राउजरको भिडियो हेर्नु होला है त्यहाँ मैले डिटेलमा भनेको छु आज म मा सिम्पली मात्र भनिदिन्छु कि यति सम्झिनु न अब इन्टरनेटमा फोटो भिडियोहरु धेरै राखिएको हुन्छ र कहाँ राखिएको हुन्छ कुनै पनि मान्छेलाई थाहा हुँदैन के त्यो कहाँ राखिएको छ त्यो लोकेशन थाहा पाउनको लागि युज गरिएको सफ्टवेयरलाई हामी सर्च इन्जिन भन्छौँ अर्थात् हाम्रो सर्च इन्जिन सफ्टवेयरले के गर्छ त इन्टरनेटमा कुन फाइल कहाँ राखिएको छ त्यो खोज्नको लागि के सर्च गर्नको लागि हामीलाई हेल्प गर्ने सफ्टवेयरलाई हामी सर्च इन्जिन भन्छौँ त्योभन्दा एक्स्ट्रा केही पनि हामीले जान्नु पर्दैन यहाँनिर हाम्रो डिफल्ट चार पाँचवटा दिएको हुन्छ है गुगल छ बिङ या ओ डकडगो इकोसिया म सबैलाई ओपन गर्छु है ल गुगल हाम्रो ओपन भयो अर्को चाहिँ हाम्रो र बिङ म बिङ पनि ओपन गर्छु है ठिक छ बिङ ओपन गरेँ सबैलाई हामी टेस्ट गरौँ न त हेर्नु होला है हाम्रो यो गुगल भयो त्यसपछि हाम्रो बिङ थर्डमा हाम्रो कुन छ त याहु छ ल हामी याहु पनि क्लिक गरौँ न त सबै कुरा हेरौँ है एकाएक हेरौँ न त कुन चाहिँ हाम्रो बेस्ट हुने रहेछ ल हेर्नु होला है बिङ आयो होइन गुगल बिङ याहु ल अर्को चाहिँ हाम्रो त्यसै गरी डकडक गो ल हेरिहालौँ है डक डक गो एकैछिन हाम्रो भइहाल्छ अब त्यसै गरी नेक्स्टमा आउँछ हाम्रो इको सिया ल मैले इको सिया पनि ओपन गरेँ है जति पनि सफ्टवेयरहरू छन् सर्च गर्नको लागि इन्टरनेटमा हामी सबैलाई सर्च गरौँ है सबैबाट हेरौँ नि हेर्नुलाई होला हाम्रो कति स्लो छ अहिलेसम्म लोड भइरहेको थियो ल इकोसिया भयो होइन अरू तपाईँहरूलाई अरू पनि सर्च गर्ने सफ्टवेयरको बारेमा थाहा छ भनेदेखि यहाँ म्यानेजमा गएर एड गर्न सक्नुहुन्छ कि एड भनेर दिएको छ एड गर्न सक्नुहुन्छ मैले केही कुराहरू एड गरेको छु हाम्रो यो एओएल सर्च भनेर एड गरेको छु है तपाईँहरूले यसलाई पनि राख्न सक्नुहुन्छ ल ठिक छ होइन हाम्रो गुगल भयो बिङ पनि भयो याहु पनि भयो डक्टर गो पनि भयो हाम्रो इकोसिया अब सबैको हामीले हेर्नमा कस्तो भ्यू छ हेरौँ नै गुगलको एकदमै सिम्पल र इफेक्टिभ छ है जसमा हाम्रो एउटा भोइसको चोइस दिएको छ अर्थात् यसमा हामीले ट्याप गरेर टाइप नगरिकन बोलेर पनि सर्च गर्न सक्छौँ जुन हाम्रो अरूभन्दा एकदमै एक एक्स्ट्रा फिचर हो अर्को छ हाम्रो बिङ बिङमा हामीले चाहिँ फोटोहरू युज गरेर पनि सर्च गर्न सक्छौँ यसमा यो कुरा नयाँ राखिएको छ अर्को आउँछ याहु याहुमा केही नयाँ छैन यसमा जस्ट हाम्रो पुरानो जति पनि सर्चिङ गर्थ्यौँ लेखेर सर्च गर्नुपर्ने हुन्छ नि जे कुरा सर्च गर्छौँ ठिक छ ल कोरोनाको बारेमा नै सर्च गर्ने हो त यसरी गर्न सक्छौँ त्यसै गरी आउँछ डकटगो डकडगोमा हाम्रो के रहेछ त सर्चिङको लागि केही एक्स्ट्रा छैन तर यहाँनिर हाम्रो हेर्नु होला है के छ त प्राइभेट सर्च ट्र्याकर ब्लकिङ साइट इन्क्रिप्सन यसमा चाहिँ सेक्युरिटीको लागि चाहिँ एकदमै राम्रो इम्प्रुभमेन्ट छ क्या सर्च गर्ने बेला हाम्रो प्राइभेट कुराहरू एकदम मेन्टेन गरेर राख्छ त्यो कुरा यसमा राम्रो छ हाम्रो त्यसै गरी नेक्स्ट इकोसियामा के छ त हाम्रो लेट्स प्लानेट सम ट्री भनेर भन्दैछ के नयाँ त छैन तर यहाँनिर के गर्दैछ त उसले हाम्रो कतिवटा चाहिँ हाम्रो बोटहरू रोपिरहेछन् मान्छेहरूले होइन हो रो रो ती कुराहरू यहाँनिर काउन्ट गरिएको छ है यो चाहिँ हाम्रो नेचरसँग रिलेटेड रहेछ ठिक छ ल सबैमा हामी केही कुराहरू सर्च गरौँ न त यसो गरौँ ल कोरोना न्युज त के सर्च गरौँ भाइरल न्युजहरू अर्को हाम्रो नेपाल हिस्ट्री भनेर मैले सर्च गरेँ है ठिक छ हामी आफ्नो देशकै बारेमा जानौँ न त पुरानो कुराहरू केमा के देखाउने रहेछ है कपी गरेँ म यही कुराहरू बिङमा पनि सर्च गर्छु एउटै कुराहरू सर्च गर्छु समयमा हेरौँ के हाम्रो फरक फरक रिजल्ट आउने रहेछ ल हेरौँ है मैले यहाँनिर ज सर्च गरेँ नेपाली हिस्ट्री यहाँ हेर्नु होला चित्रहरू देखाउँदैछ दे है एकदमै राम्रो छ सँगसँगै यसमा हाम्रो सजेसनहरू हेर्नु होला है यहाँनिर अरू पनि सजेसन गर्दैछ क्या अर्थात् कि मान्छेहरूले चाहिँ नेपालको हिस्ट्रीको बारेमा यो कुराहरू पनि इन्टरनेटमा सर्च गरिरहेछन् हु फाउन्डेड नेपाल भनेर पृथ्वीनारायण साह सबैलाई सा थाहा छ हामीलाई हो इज नेपाल पार्ट अफ इन्डियन हिस्ट्री भनेर भन्दैछ हो त्यसका बारेमा छ हेर्नु होला है गुगलमा एउटा एडभान्स कुरा के छ भन्दाखेरि यसले त हाम्रो जे कुरा सर्च गर्छौँ त्यो त देखाउँदा देखाउँछ चा। सँगसँगै चाहिँ मान्छेहरूले यो नेपालको हिस्ट्रीको बारेमा अरू के के कुरा सर्च गरेको छन् ती सबै कुराहरू पनि देखाउने काम गर्छ यो अरूभन्दा एकदम बेस्ट हो त्यसै गरी अब हामी अरूमा पनि हेरौँ है नेपालको हिस्ट्री हाम्रो बिङमा के एउटा एक्स्ट्रा हामीले थाहा पायौँ त हेर्न सक्नुहुन्छ हिस्ट्री अफ नेपालको बारेमा एउटा सर्टकट देखायो है अर्को पनि भन्दैछ कि सी रिजल्ट फर नेपाल कन्ट्री इन एसिया हेर्नु होला यसले हाम्रो त्यस्तो खासै फोटो सोटो सुरुमा चाहिँ देखाएन हुन त सबैको साइडमा हाम्रो यहाँनिर इमेज भनेर अप्सन दिएको हुन्छ हरेक सर्च इन्जिनको चाहे गुगल होस् हो चाहे हाम्रो याहु होस् डकडगो होस् सबैमा हाम्रो इमेजको चोइसहरू दिएको हुन्छ त्यो नयाँ कुरा भएन तर सुरुमा यसले हामीलाई चाहिँ देखाएन है ठिक छ र अरू मान्छेहरूले के के कुरा सर्च गरेको छन् त त्यो पनि देखाएन क्या सिम्पली यसले नेपालको हिस्ट्री मात्र देखायो तर देखा यसले हामीलाई गुगलले रेकमेन्ड पनि गर्यो कि यो कुराहरू मान्छेले खोजिरहेछन् भनेर अब याहुमा आम हो याहुमा पनि एकदमै बेस्ट देखाइएको छ है होला गुगलको फिचरहरू पनि छ यहाँनिर मान्छेहरूले के, के के कुरा सर्च गरेको थिए सँगसँगै हाम्रो यहाँनिर चाहिँ चित्रहरूलाई एउटा छुट्टै साइडतिर चाहिँ सेपरेट गरेर देखाइएको छ क्या हेर्नुहोला याहु हाम्रो गुगलभन्दा पनि राम्रो तरिकामा इन्फर्मेसनहरूलाई रिप्रेजेन्ट गरेर हामीलाई चाहिने कुराहरूलाई चाहिँ देखाइरहेछ क्या जुन एकदमै बेस्ट छ त्यसै गरी अब हामी डक्टर गोमानी हेरौँ न मैले यसलाई सिम्पली क्लोज गरेँ डक्टर गोमानी हामीलाई के गर्दैछ त नेपालको हिस्ट्री देखाउँदैछ तल हामीलाई फोटोहरू भिडियोहरू पनि देखाइरहेछ ठ्याके गुगल जस्तो हो सँगसँगै हाम्रो यसमा चाहिँ बिङ जस्तै के गर्दैछ त एउटा सानो कुराहरू रेकमेन्ड गरिरहेको छ कि नेपालको हिस्ट्री यस्तो हो भनेर एज सर्टकट हामीले डिटेलमा पनि हेर्न सक्छौँ जुन हाम्रो गुगलमा चाहिँ छैन हेर्नु होला है गुगलमा चाहिँ अरू मान्छेले के के खोजाछन् भनेर छ बिङमा हाम्रो अरू मान्छेले के के खोज्यो भनेर त देखाएको छैन तर साइडमा हाम्रो एज समरी दिइरहेछ ठिक छ सबैभन्दा बेस्ट हाम्रो अहिलेसम्म याहुले दिएको छ है गुगलको पनि फिचर छ र सँगसँगै हाम्रो बिङ र डकडगोमा भएको फिचरहरू पनि छ जुन हाम्रो डकडगोमा पनि छैन तर डकडगोमा हाम्रो एउटा एक्स्ट्रा कुरा छ है जुन तपाईँहरूलाई अचम्म लाग्छ यहाँनिर अल रिजन भनेर छ क्या ठिक छ सेफ सर्च मोडरेट एनी टाइप तिनवटा अप्सन छ हुन त सेटिङहरू सबैमा हुन्छन् हेर्नु होला है फोटो भिडियो बुक म्यापको कुरा सबैमा छन् तर यहाँनिर हाम्रो डक्टर गोमा रिजन हामीले छुट्याउन सक्छौँ के कतातिर सर्च गर्ने त अर्जेन्टिना अस्ट्रेलिया बेल्जियम कुन देशको लागि सर्च गर्ने भनेर होइन कुन कन्ट्री साइडमा हामीले सर्च गर्ने भनेर छ अर्को चाहिँ यहाँनिर सेफ सर्च अर्थात् स्ट्रिक मोडमा राख्ने कि मोडरेट कि अफ गरिदिने यदि स्ट्रिक मोडमा तपाईँले क्लिक गर्नुभयो भनेदेखि यहाँनिर केही पनि हाम्रो भलकोल कुराहरू आउँदैन क्या कतिपय हामीले कुरा राम्रो पोजिटिभ कुराहरू सर्च गर्छौँ नि तर यहाँ फोटो त इमेजतिर हाम्रो चाहिँ नराम्रो कुरा भलकल कुराहरू देखाउँछ क्या हो यदि तपाईँले डकडगोमा चाहिँ स्ट्रिक चुज गर्नुभयो भनेदेखि नराम्रो कुरा केही पनि देखाउँदैन ठिक छ अरू भलकल कुरा यहाँनिर त्यस्तो वर्डहरू राखेर सर्च गर्नु होला अनि यहाँ स्ट्रिकमा चुज गर्नु होला कुनै पनि नराम्रो इमेज भिडियोहरू केही पनि देखाउँदैन तर मोडरेट वा अफमा गर्नुभयो भनेदेखि त्यस्तो कुराहरू देखाउन सक्छ यो चाहिँ हाम्रो फिल्टरको कुराहरू भयो अर्को चाहिँ यहाँनिर हाम्रो टाइमको कुराहरू पनि छ क्या योभन्दा पुरानो हिजोको दिनहरूमा के के भएको थियो के के हालेको थियो त्यो कुरा देखाउँछ हेर्नु नि फरक फरक रिजल्ट आउँछ क्या पुरानो हप्तामा ठिक छ त्यसै गरी योभन्दा पुरानो महिनामा के के थियो त के के अपडेट भएको थियो त्यो सबै कुरा अहिले देखाउँछ क्या यसमा चाहिँ सर्चिङको टाइमको क्याटेगोरी पनि हुन्छ है जुन अरूभन्दा एकदमै यसलाई बेस्ट बनाउँछ र प्राइभेसीको कुरामा हाम्रो डक्टरको सबैभन्दा बेस्ट मानिएको छ है ठिक छ यहाँनिर हाम्रो दिएको छ के के कुराहरू ल त्यसै गरी अर्को हाम्रो यो इको सियामा हेरौँ है ल इको सिया पनि हाम्रो एकदमै राम्रो छ है यसमा हाम्रो याहु जस्तै बनाउन खोजिएको छ यो साइडमा हेर्नु होला है तर के रहेन छ त मान्छेहरूले के के कुरा सर्च गरेका छन् हो हिस्ट्रीसँग रिलेटेड त्यो कुराको सजेसन चाहिँ दिएन है सबै कुरा कम्पेयर गर्दाखेरि हाम्रो याहुले चाहिँ अहिलेसम्म बेस्ट कुरा देखाइरहेछ यो त एउटा कुरा भयो अर्कै केही कुरा हामी सर्च गरौँ न त ल के सर्च गऱ्यौँ त ल यसो गरौँ न त हामीले काठमाडौँ नै सर्च गरौँ न त के चाहिँ फरक आउने रहेछ त है सबैमा हेरौँ है हेर्न सक्नुहुन्छ अब गुगलमा पनि हाम्रो यस्तो साइडमा आउन थाल्यो है हेर्नु होला यो कुरा धेरैलाई थाहा हुँदैन किनकि हाम्रो हरेक कुरामा चाहिँ वा हरेक सर्च इन्जिनमा चाहिँ साइडमा यति कुरा डिस्प्ले गराउने भनेर अहिले प्रायः हाम्रो सबैमा युज गर्न थालेको छ है सुरुमा हाम्रो डक्टरकोमा इम्प्लिमेन्ट गरिएको थियो बिस्तारै बिस्तारै हाम्रो सर्च गर्ने सबै सफ्टवेयरहरूले चाहिँ यो कुराहरू इन्क्लुड गर्न थाले है ठिक छ अहिले चाहिँ हाम्रो गुगल र याहुमा लगभग हाम्रो सायद सेम कुरा देखिनेछ आशा गरौँ सेम नै होस् भनेर ल मैले नि यहाँनिर एज अ काठमाडौँ भनेर सर्च गरेँ हेरौँ के आउँछ ल मैले सबैमा सर्च गरिदिएँ है त एकदम इजी छ कपी पेस्ट त गर्ने हो केही नयाँ कुरा छैन त ल आयो होइन एकछिन पक्नु होला है हाम्रो कनेक्सनको थोरै प्रब्लम भएको छ ल यहाँ हेर्न सक्नुहुन्छ हाम्रो काठमाडौँ ल सबैमा हामी सर्च गऱ्यौँ है हेरौँ के के फरक रिजल्ट आउने रहेछ सबैको बारेमा हामी जान्नेछौँ है यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँको बारेमा हाम्रो यहाँनिर सर्टकटमा धेरै कुराको डिटेलहरू पनि दिएको छ ठिक छ यहाँ हेर्न सक्नुहुन्छ एकदमै बेस्ट कुरा भयो र बिङमा पनि हाम्रो धेरै म्यापहरू धेरै इन्फर्मेसनहरू देखाइएको छ है हेर्न सक्नुहुन्छ अर्को छ हाम्रो याहुमा याहुमा चाहिँ अहिले हाम्रो गुगलभन्दा थोरै इन्फर्मेसन देखायो है होला अहिले हाम्रो यसमा धेरै कुराहरू देखायो तर याहुमा हाम्रो अहिले थोरै कुराहरू देखाएको छ सँगसँगै अहिले हाम्रो अरू सजेसन पनि यहाँनिर तल चाहिँ दिएको छ है ठिक छ अर्को आउँछ हाम्रो डकडक हो मैले चाहिँ यहाँनिर स्ट्रिक मोडमा रहेछ चा, मैले चाहिँ अफ गरिदिएँ है ठिक छ सबै कुराहरू देखाओस् भनेर ल पास्ट मन्थ थियो मैले पास्ट इयरमा चुज गरिदिएँ है पहिलेदेखिको सबै कुरा देखाओस् क्या ठिक छ ल एकैछिनमा लोड भइहाल्छ कि हेर्न सक्नुहुन्छ है चा अहिले चाहिँ हाम्रो के भएको छ त सबैमा एकदमै युजफुल इन्फर्मेसनहरू देखाइरहेछ क्या अर्थात् हामीले केही फेमस कुराहरू सर्च गऱ्यो भनेदेखि सबै सर्च इन्जिनले लगभग सेम कुरा नै देखाउँछ कुनै फरक भएन तर यदि हामीले एकदमै थोरै जान्ने कुराहरू वा एकदमै हाम्रो थोरै इन्फर्मेसन भएको कुराहरू सर्च गर्दाखेरि याहुमा बेस्ट देखाउने रहेछ है ठिक छ र यदि तपाईँहरूले प्राइभेसीसँग रिलेटेड छ भनेदेखि तपाईँहरूले एज अ सिम्पली डक्टरको युज गर्न सक्नुहुन्छ चा। फास्ट चाहिएको छ भनेदेखि गुगल युज गर्नुहोला यदि धेरै इन्फर्मेसन चाहिएको छ भनेदेखि यहाँ हो युज गर्नु होला है ठिक छ ल अब हामी नेक्स्ट सेटिङ तिर अगाडि बढौँ न तेलकम ब्याक टु नेपालैछिन मैले क्लोज गरेँ है सिम्पली सेटिङमा जाने हामी कहाँसम्म पुगिसकेका छौँ त यो सर्च इन्जिन सफ्टवेयरमा नि हामीले पुगिसकेका छौँ हामीले सबैको साम। हामी कम्पेरिजन गऱ्यौँ है ठिक छ डिफल्ट ब्राउजर पनि बनायौँ अर्थात् जुनसुकै लिङ्कमा हामी क्लिक गरौँ सर्च चाहिँ हाम्रो गुगल क्रोमबाटै होस् अर्को हाम्रो यो ब्राउजर स्टार्ट हुने बित्तिकै कहाँबाट ओपन हुने भन्ने कुरा थियो त्योभन्दा तल चाहिँ हाम्रो अब चाहिँ सबै एडभान्स सेटिङहरू छन् हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो एडभान्स भनेर छ यहाँनिर क्लिक गर्नु होला हाम्रो तलको सेटिङहरू सबै ओपन हुन्छ है ठिक छ ल अब यसमा के के कुरा दिएको छ त ल्याङ्ग्वेजका कुराहरू डाउनलोड गर्दाखेरि कहाँ राख्ने प्रिन्ट कसरी गराउने के के फिचरहरू एड गराइदिने सिस्टममा के के कुराहरू छ ठिक छ कसरी फास्ट गराउने अर्को छ रिसेट एन्ड क्लिन अर्थात् धेरै सेटिङहरू बिग्रियो भनेदेखि सिधै हामीले रिसेट गरिदिने कि ल भयो होइन अब हामी सुरुवात गरौँ न त स्टार्टअपसम्म हाम्रो सकिसकेको सा छ अब ल्याङ्ग्वेजबाट चुज गरौँ अब कुन ल्याङ्ग्वेज चुज गर्ने त कतिको हाम्रो हेर्छौँ नि यहाँनिर चाहिँ धेरैजनाको यो अरबिकमा चुज भइसकेको हुन्छ है त्यस्तो केसमा तपाईँहरूले चाहिँ यहाँनिर इङ्ग्लिसमा आएर चाहिँ चुज गर्न सक्नुहुन्छ है अर्को छ हाम्रो स्पेलिङ चेक स्पेलिङ चेक गर्दाखेरि कुन ल्याङ्ग्वेजको गर्ने त इङ्ग्लिसको गर्ने कि के को गराउने त यसरी हामीले यहाँनिर म्यानेज गर्न सक्छौँ ठिक छ ल त्यसै गरी नेक्स्ट आउँछ हाम्रो डाउनलोडिङका कुराहरू हो डाउनलोड गर्दाखेरि चाहिँ कहाँ बस्ने त यहाँ हेर्नु होला सी ज सिसिआई जीवनभित्र डेस्कटप सुबास स्टुडेन्टको होमवर्क हाम्रो यो यो फोल्डरमा बस्ने भनेर भन्दैछ है ठिक छ तपाईँहरूले यसलाई एज अ चेन्ज पनि गर्न सक्नुहुन्छ कहाँ बसोस् त हाम्रो डाउनलोड भएको सबै कुराहरू चाहिँ यहाँ डाउनलोड फोल्डरमा बसोस् भनेर हामीले चुज गर्न सक्छौँ अब जति पनि फाइल डाउनलोड हुन्छ अटोमेटिकली हाम्रो यो लोकेसनमा बस्छ हो अब हामी के चाहन्छौँ त अटोमेटिकली त्यहाँ नबसोस् जतिचोटि डाउनलोड हुन्छ नि तिनचोटि मलाई सोधोस् कि कहाँ सेभ गर्ने भनेर त्यसको लागि तलको अप्सन क्लिक गर्ने कि आस्क वे टु सेभ इज फाइल बिफोर डाउनलोडिङ डाउनलोड गर्नुभन्दा अगाडि मसँग सोध कि कहाँनिर डाउनलोड गर्ने भनेर हामीले यसलाई अन गर्न सक्छौँ अब एउटा दुइटा डाउनलोड गर्नुहुन्छ भनेदेखि यसलाई अन गर्दा पनि भयो डेली पचास सय दुई सय तिन सयवटा डाउनलोड गर्नुहुन्छ भनेदेखि यहाँनिर लोकेसन चेन्ज गरिदिनु अनि यसलाई चाहिँ अफ गरिदिनु किनभनेदेखि सयचोटि सोध्छ हामीलाई एकदमै झ्याउ लाग्छ टाइम पनि धेरै लाग्न सक्छ अर्को छ हाम्रो यहाँनिर प्रिन्टिङका कुराहरू अर्थात् हाम्रो प्रिन्टरबाट चाहिँ के के कुराहरू प्रिन्ट गराउने होइन कुनै प्रिन्टर चुज गर्ने भन्ने कुरा हामीले यहाँबाट सेटिङ मिलाउन सक्छौँ तर कम्प्युटरमा हाम्रो प्रिन्टर चाहिँ कनेक्टेड हुनु पर्यो है पहिलेदेखि ठिक छ हाम्रो प्रिन्टरको नेक्स्ट युनिटमा सिरिज नै छ त्यसमा हामीले यो प्रिन्टरको बारेमा डिटेलमा चा। जान्नेछौँ अहिले मसँग कुनै पनि प्रिन्टर छैन है यीमध्ये त्यस कारणले यो पार्ट चाहिँ मैले स्किप गरिदिन्छु तपाईँहरूलाई चाहिएको छ भनेदेखि भन्नु होला हामी यसको बारेमा नि चाँडै ल्याब लिएर चा। आउनेछौँ अर्को छ गुगल क्लाउड प्रिन्ट हाम्रो यहाँनिरबाट चाहिँ टाढाको प्रिन्टरहरूबाट पनि प्रिन्ट गराउन सक्छौँ क्या ठिक छ ल मैले यसलाई सिम्पली ब्याक गरेँ अर्को चाहिँ हाम्रो यहाँनिर सिस्टमका कुराहरू क्या हो अर्थात् हाम्रो हार्डवेयरहरूलाई कसरी अप्टिमाइज गर्ने कसरी सेफ्टी प्रोभाइड गर्ने ती कुराहरू नै दिएको छ क्या सुरुमा हाम्रो यहाँनिर कन्टिन्यू रनिङ ब्याकग्राउन्ड एप भयो गुगल क्रोम इज क्लोज यो चाहिँ कहिले नगर्नु होला है गुगल क्रोम क्लोज हुँदा पनि यसका एप्लिकेसनहरूले ब्याकग्राउन्डमा काम गरोस् यो कहिले गर्नु हुँदैन है यसलाई चाहिँ के गर्नु त अफ गरिदिनु किनकि हाम्रो ऱ्यामहरू नेटवर्कको ब्यान्डिजहरू प्रोसेसरहरू चाहिँ कन्ज्युम गरिरहेको हुन्छन् जस कारण हाम्रो चाहिँ धेरै कुराहरू स्लो चल्न सक्छ है कम्प्युटरहरू अर्को छ हाम्रो युज हार्डवेयर एक्सिलेरेसन होइन एभालेबल यो चाहिँ अन गर्नु होला है यदि हार्ड हार्डवेयरहरूलाई हाम्रो कम्प्युटरको हार्डवेयरहरूलाई वा पाठ पूर्जाहरूलाई चाहिँ एक्सिलेरेट गर्न वा बुस्ट गर्न मिल्छ भनेदेखि गर भनेर हामीले गर्न सक्छौँ है फास्ट पर्फमेन्सको लागि अर्को चाहिँ हाम्रो ओपेन कम्प्युटर प्रोक्सी सेटिङ ल प्रोक्सीको बारेमा मैले तपाईँहरूलाई ब्रेबमा डिटेलमा भनिसकेका छु त्यस कारणले यसमा म थोरै कुरा मात्र कभर गर्छु क्या कम्प्युटर प्रोक्सी भनेको चाहिँ हाम्रो ठ्याक्कै कम्प्युटर र अब ल्यापटप हुनसक्छ डेस्कटप हुनसक्छ यता हाम्रो इन्टरनेट भयो होइन ल होइन यो हाम्रो इन्टरनेट भयो यो बिचमा हाम्रो चाहिँ एउटा लेयर प्रोटेक्सनको लेयर राखिदिन्छ क्या जसले के हेल्प गर्छ त यदि हाम्रो इन्टरनेटबाट चाहिँ डाइरेक्ट कुनै भाइरसहरू कम्प्युटरमा छिर्छ भनेदेखि डाइरेक्ट जान दिँदैन क्या पहिले प्रोक्सीमा प्रोक्सीबाट कम्प्युटरमा यसले एउटा इन्टरमिडिएटर जस्तो काम गरिदिन्छ एउटा पुल जस्तो क्या हो जसले चाहिँ केही हदसम्म चाहिँ हामीलाई प्रोटेक्सन दिन्छ है ठिक छ यति कुरा छ तपाईँहरूले यसमा क्लिक गरेर पनि सेटिङहरू गर्न सक्नुहुन्छ एज अ सिम्पली पक्नु होला यहाँ क्लिक गर्नु हाम्रो यहाँनिर प्रोक्सीका सेटिङहरू आउँछ म तपाईँहरूलाई यो चाहिँ हाम्रो सेक्युरिटी भन्ने टपिकमा छ त्यसमा डिटेलमा कभर गराउँला किनकि प्रोक्सी भनेको हाम्रो सेक्युरिटीसँग रिलेटेड कुरा हो त्यसै गरी तल चाहिँ हाम्रो रिसेट एन्ड क्लिन अप यो चाहिँ सबैभन्दा लास्ट अप्सन हो है यदि जति पनि सेटिङ मिलाउँदाखेरि जति पनि हामीले कस्टमाइज गर्दाखेरि हाम्रो ब्राउजर चलिरहेको छैन वा ब्राउजरमा इन्टरनेटको इस्यु आइरहेछ एकदमै हाम्रो धेरै हाम्रो सोचेको भन्दा पनि एकदमै हाम्रो सेटिङ बिग्रिसकेको छ भनेदेखि तपाईँहरूले रिस्टोर गर्न सक्नुहुन्छ यसको काम के हो त जति पनि हामीले चेन्जेस गरेको छौँ नि त्यो सबैलाई न्युट्रल गरिदिन्छ क्या अर्थात् हामीले क्रोम ब्राउजर सुरुमा डाउनलोड गर्ने बेला जे सेटिङ राखिएको थियो नि त्यो सेटिङमा यसले चेन्ज गरिदिन्छ क्या अब हामीले क्रोम ब्राउजर डाउनलोड गरिसकेपछि सेटिङहरू चेन्ज गर्छौँ कलर भयो होइन डाउनलोडको लोकेसन भयो पासवर्ड सेभ गर्ने नगर्ने अप्सनहरू भयो तर हामीले रिस्टोर गरेमा के गर्छ त यसले हाम्रो सबै कुराहरूलाई चेन्ज गरेर अहिलेसम्म मैले जे कुरा चेन्ज गराएको छु नि यसले सबैलाई बिगारेर चाहिँ हाम्रो सुरुको जस्तो गरिदिन्छ है म चाहिँ यो गर्दिनँ तपाईँहरू पनि नगर्नु होला है कस्तो केसमा गर्नु त यदि जतिसुकै सेटिङ चेन्ज गर्दाखेरि काम गरेन भनेदेखि लास्ट उपाय हो है यो चाहिँ अर्को छ क्लिन अप कम्प्युटर यसले चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ क्लिन गर्ने काम गर्छ क्रोम क्यान फाइन्ड हार्मफुल सफ्टवेयर अन्डर कम्प्युटर एन्ड इट र क्रोमबाट चाहिँ नगर्नु होला म सजेस्ट गर्छु सकिन्छ भनेदेखि एन्टिभाइरसबाट गर्नु होला सकिँदैन भनेदेखि विन्डोजमा हाम्रो पहिलेदेखि डिफेन्डरहरू स्क्यानरहरू दिएको हुन्छ त्यसबाट गर्नु होला यो क्रोमबाट चाहिँ त्यस्तो इफिसियन्ट मानिएको छैन ठिक छ ल आजको लागि यति भन्दै मैले चाहिँ बिदा मागेँ है तपाईँहरूलाई कुनै पनि पार्टमा कुनै पनि ठाउँमा कुनै पनि समस्या छ भनेदेखि प्लिज हामीलाई एज कमेन्ट गरेर सोध्नु होला ल भयो होइन ल तपाईँहरूले सबै कुराहरू जानिसक्नु भएको छ नजानेको कुराहरू हामीलाई सोध्न सक्नुहुन्छ अर्को हाम्रो यहाँनिर चाहिँ एउटा सानो अप्सन छुटेको छ जुन चाहिँ हाम्रो यो एक्सटेन्सनवाला पार्ट छ है तपाईँहरूलाई एक्सटेन्सनको बारेमा जान्न मन लाग्छ भनेदेखि प्लिज कमेन्ट गर्नु होला मोर टुल यहाँ एक्सटेन्सन भनेर छ हुन त मैले तपाईँहरूलाई वेब ब्राउजरमा फायरफक्समा ओपेरामा सबैमा सिकाइसकेको छु त्यही कुरा हो क्या त्योभन्दा एक्स्ट्रा कुरा केही छैन तर तपाईँहरूलाई चाहिँ क्रोमको एक्सटेन्सनको बारेमा छुट्टै भिडियो चाहिएको छ भनेदेखि प्लिज हामीलाई कमेन्ट गर्नु होला है हामी त्यसका बारेमा पनि एउटा भिडियो बनाएर चाँडै अपलोड गर्नेछौँ चा। र अर्को पनि यहाँनिर हाम्रो डेभलपर मोड भनेर हुन्छ है मैले तपाईँहरूलाई यो चाहिँ ब्रेब ब्राउजरमा सिकाएको छु ब्रेब ब्राउजर र क्रोममा खासै फरक देखिँदैन यो डेभलपर टुल्सहरू तर तपाईँहरूलाई चाहिन्छ चा, जान्ने इच्छा छ भनेदेखि प्लिज तल कमेन्ट गर्नु होला हामी यो ब्राउजरको लागि पनि सेपरेट भिडियो बनाइदिनेछौँ है यति भन्दा बिदा मागे अस् धन्यवाद